नमस्कार दर्शकबिन, स्वागत छ एग्रो चिरनमा तपाईँहरूलाई। आजको यो भिडियो कृषकलाई अति नै लाभदायक हुनेछ र अति नै समयमा मैले बनाएको छु र एकदमै फाइदाजनक भिडियो छ जसले कृषकलाई अति नै फाइदा र लाभदायक हुने अवस्था छ। अहिले यो तराई क्षेत्र हो र तराई क्षेत्रमा अहिले यहाँ हामीले सिल्भर कप जातको काउली बेमौसममा निकाल्न खोजिरहेका छौँ। यति बेला साउनको आज 20 गते गएको छ, 2077 साल साउन 20 गते आज हो र यति बेला हामीले ठ्याक्क तपाईँको काउली जमायौँ भने अबको 80 दिनमा भदौ असोज कार्तिकको पहिलो हप्ता 15 हामीले बेचेर सकिन्छ र त्यो भित्रमा काउलीको रेट तपाईँको 50-40 भन्दा माथि नै हुन्छ, कहिलेकाहीँ त तपाईँको काउलीको रेट 100 पनि पुग्छ। र यो अवस्थामा हामीले काउली उत्पादन गर्न सक्यौँ भने हामीलाई अत्याधिक फाइदा हुन्छ। र अब दर्शकबिन, यो समयमा वास्तवमा काउलीको बिरुवा कसरी बचाउन सकिन्छ? वास्तवमा कस्तो हुन्छ भने हामीले जब बिरुवा बिउ जमाउँछौँ, खसाल्छौँ, विभिन्न तरिकाले उमार्न खोज्छौँ, बिउ उम्रिन्छ, तर बिउको ढाड कुहिएर पानी बढी भयो अथवा घाम पनि अलि बढी चर्को भयो, छोपाई यो त्यो सबै कुरा मिलेन भने बिरुवाहरू नष्ट हुन्छन् र सबै बिरुवाहरू नष्ट भइसकेपछि हाम्रो खेतबारी पुरै के हुन्छ, बाँझो हुन्छ। र त्यो कुरालाई एकदमै मध्यनजर गरेर यो बिरुवालाई कसरी जमाउनु पर्छ र कसरी बचाउनु पर्छ भन्ने कृषकलाई अति महत्त्वपूर्ण ज्ञान हुन आवश्यक छ। र यहाँ अहिले हामीले किटमस भन्ने यो माटो छ र यो किटमस भन्ने माटो क्रेटमा भरेका छौँ। यो क्रेटमा 100 जति जम्मा पुवाल हुन्छन्, त्यसमा हामीले यसरी चाहिँ माटोलाई भरेका छौँ र यो बिउलाई लिएर एउटा एउटा गेडा गरेर हामीले यो किटमसमा कलमले पहिला ठाउँ बनायौँ र त्यसरी त्यहाँ एकुन्टा गेडा हामीले झारेका छौँ र यसलाई हामीले अब तपाईँहरूलाई म अरू भिडियोहरू पनि अपलोड गर्नेछु, लगातार कसरी बिरुवाहरू उत्पादन गर्न सकिन्छ भनेर अरू भिडियोहरू पनि उत्पादन गर्नेछु र यसलाई हामीले कोराले अथवा अरू कुनै चाहिँ हल्का घाम छिर्ने चिजले अथवा कोराले नै राम्रो हुन्छ, तपाईँको अलि माथिबाट छारी बनाइनेछ र त्यो माथि त्योभन्दा पनि अझै केही माथिबाट हामीले प्लास्टिक उडाइनेछ। प्लास्टिक सबै समयमा उडाउन हुँदैन, प्लास्टिक तपाईँको चाहिँ नि पानी आएको बेलामा उडाउने हो, घाम लागेको बेलामा उडाउनु हुँदैन। घाम लागेको बेलामा डबल कोराले अथवा डबल लेयर कोरा बनाएर अथवा सिङ्गल लेयर कोरा बनाएर पनि यसलाई हामीले के गर्नुपर्ने हुन्छ, माथिबाट उडाउनु पर्छ। यो हो एउटा पानीबाट बचाउने र घामबाट बचाउने कोराको तल हाल्ने र फेरि माथिबाट चाहिँ प्लास्टिकको प्रयोग गर्ने, त्यो एउटा सम्पूर्ण महत्त्वपूर्ण विधि हो भने अहिले त यो किटमस हामीले यो किटमसलाई पनि हामीले ताउलोमा तताएर यसमा भएका जीवाणुहरू र विभिन्न किसिमका ढुसीजन्य चिजहरूलाई नष्ट गरेका छौँ। अब यसमा पानी हाल्दा पनि हामीले अति प्योर पानी, त्यो पनि औषधि हालेर तपाईँको ढाड नकुने फङ्गिसाइडको औषधिहरू, साफहरू जस्तो चिजहरू हालेर हामीले यसलाई बचाइन्छ, त्यो पनि म तपाईँहरूलाई भिडियोमा अपलोड गर्नेछु। र अर्को कुरा के हुन्छ भने तपाईँले यदि तपाईँले जमिनमा चाहिने काम गर्दै हुनुहुन्छ, ड्याङ बनाएर काम गर्दै हुनुहुन्छ, तपाईँले ड्याङ अग्लो बनाउनु होला र त्यो ड्याङमा सक्नुहुन्छ तपाईँलाई चाहिँ भने तपाईँले छापो अति बाक्लो बनाएर मजासँग चाहिँ पोल्नु होला, किनभने तपाईँको बिउ बिया जग्गा खेत भर्नुपर्ने हुन्छ। त्यसमा तपाईँहरूले आफ्नो सानो ड्याङमा मजाले चाहिँ आफ्ना मकैका डाँठहरू हुनसक्छन्, परालहरू हुनसक्छ, केही चिज अरू चिजहरू हुनसक्छ, त्यसमा तपाईँले आगो लगाउन सक्नुहुन्छ। अथवा तपाईँले कुनै वन जङ्गलको कहिल्यै पनि खेती नलागेको माटो छ भने त्यसलाई केही तापक्रम दिएर त्यो माथि एक लेयर बनाउन सक्नुहुन्छ र तलको माटोलाई पनि विभिन्न किसिमका माटोलाई चाहिँ ढुसीजन्य चिजहरू मार्ने औषधिहरू हुन्छन् त्यो प्रयोग गर्नुहोला र त्यसलाई अति ओबानु बनाएर ठिक्क ओबानु धेरै पनि नगरिकन ठिक्क ओबानु बनाएर माथि हामीले त्यसरी पनि हामीले बिरुवाहरू जमाउँछौँ र त्यो बिरुवा जमाउने तरिका पनि म हजुरलाई देखाउँछु। र यसरी बिरुवाहरू राम्रोसँग चाहिँ त्यसलाई हामीले बचाउन सकियो भने हामीले यो 21-22 दिनका बिरुवाहरू सार्छौँ र त्यसपछि ती बिरुवाहरू सारिसकेपछि हामीले यो जमाएको 80 दिनमा हामीले लगभग 70-80 दिनमा हामीले काट्छौँ र यो सरदर एउटा 1 बराबरको जस्तो, कोही आधी किलो, कोही 1 अलि मल नभएको ठाउँमा 1 पनि हुनसक्छ, तर त्यति बेला भाउ 70-80 रुपियाँ किलो पर्न जान्छ। र यो बेमौसममा
यदि हामीले काबुली बन्दा निकाल्न सक्यौँ भने हामीलाई अत्याधिक फाइदा हुन्छ र भिडियोमा धेरै कुराहरू भन्नुपर्ने छ तर यति यथार्थ कुरो तपाईँहरूले के बुझ्नुहोस् भने बिरुवा एकदम राम्रा भएनन् भने खेती डुब्यो भन्ने कुरो जान्नुहोस् र बिरुवा जमाउने तरिकामा त तपाईँले यस्तो किटमस किसिमको यस्तो उपचार गरेको माटो पाउनुहुन्छ र त्यसलाई पनि तताएर यसरी गर्नुहुन्छ भने यो केरेटमा गर्नुहुन्छ भने सजिलो सबै ठाउँमा केरेटहरू यो सबै कुराहरू सुविधा हुँदैन त्यो कुराहरूको लागि पनि फेरि तपाईँलाई त सबै कुराहरू मिलाउनु पर्ने हुन्छ यसरी एकदम राम्रोसँग यो अहिले बर्खातको याममा र गर्मी याममा बिरुवाहरू बचाउन गाह्रो हुन्छ र यसलाई बचाउन यसरी गरेर माथिबाट कोरा प्लास्टिक टक्क मिलाएर एकदम समयमा हेरेर पानीको बिरुवा सुक्न नदिएर टाइम टाइममा पानी नजिकै राखेर हालेर सबै कुरा हामीले टोटल रूपमा मिलाउन सकियो भने हाम्रा बिरुवाहरू अवश्य राम्रा हुन्छन् तब हामीलाई फाइदा हुन्छ र यो समयमा तपाईँहरूले पनि चाहिँ कोही जिज्ञासु हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले केही काउली सिल्भर कपहरू यस्तो छिटो उत्पादन हुने काउली ल्याएर दसैँ तिहारको बिचमा निकाल्ने प्रयास गर्नुहोला तपाईँलाई धेरै धेरै फाइदा हुनेछ तपाईँले अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद र व्यावसायिक बन्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला जय कृषि।